हेलो साथीहरू, Duke 200 मेरो बाइक बाटोमा बिग्रेको छ। साइड स्ट्यान्ड डाउन भनेर देखाइरहेको छ। हेर्नु न, कहाँ पुग्यो अरे कान्छी? अहिले कान्छीले भन्नु जान्दैन सुमनको घरमा। इरर कोड दुईटा लामो ब्लिङ्क 10-10-20 भयो, अनि 5वटा सानो ब्लिङ्क भनेपछि 25 को इरर कोड देखाइरहेको छ। 1 10 20 1 2 3 4 5 25 इरर कोड 25 सो गरिरहेको छ र साइड स्ट्यान्ड डाउन पनि देखाइरहेको छ। राख्नु नयाँ यो बाइक राख्यो राख्नु यस्तो छ के पुस्नु हेलो साथीहरू, हिजो बाटो बिचमा मेरो बाइक साइड स्ट्यान्डको सेन्सर खराब भएको कारणले गर्दाखेरि चल्न सकेको थिएन। बाइक यहीँ छ, हेर्नुहोस्। करिब 1 घन्टा उकालो ढेकालेर बाइक अहिले मैले घरसम्म लिएको छु। 1 घन्टा जति करिब ढेकाल्नु पर्यो। बाइक हेर्नुहोस्, यहाँको रुममा छ। अब यसलाई कसरी हल गर्ने भन्दाखेरि कि त यसको सेन्सर फेर्नु पर्यो। सेन्सर यसको निकै नै महँगो पर्छ। अब यसलाई कुन तरिकाले जुगाड गर्न सकिन्छ त्यो अब हेर्दै जाउँ। हेर्नुहोस्, अहिले साइड स्ट्यान्ड डाउन देखाइरहेको छ र मैले बाइकलाई चाहिँ गियर 1 मा राखेको छु, 1 नम्बर गियरमा। अब यसको समाधान चाहिँ हामी कसरी गर्न सक्छौँ भने, जुनै गियरमा भए तापनि यसको इसियुलाई लागोस् कि यो बाइक न्युट्रलमा छ भनेर। भन्नुको मतलब हामीले न्युट्रल पावर सप्लाईमा हामीले डाइरेक्ट कतैबाट नेगेटिभ पावर सप्लाई अर्थात् ग्राउन्ड दिन सक्यौँ भने इसियु झुकिन सक्छ। भन्नुको मतलब इसियुले जुनै गियरमा भए तापनि बाइक न्युट्रलमै छ भनेर सोच्न सक्छ र बाइक हामी जुनै गियरमा पनि कुदाउन सक्छौँ। हामीले चाहिँ अब यस्तो बनाउनु पर्यो कि बाइक जुनै गियरमा भए पनि इसियुले चाहिँ न्युट्रलमै छ भनेर सोचोस्।
अर्थात् हामी एक किसिमको ह्याक गर्न गइरहेको छौँ। अहिले मैले मेरो बाइक गियर नम्बर 1मा 1 नम्बर गियरमा राखेको छु। हेर्नु होला, साइड स्ट्यान्ड डाउन देखाइरहेको छ, 1 नम्बर गियरमा छ। ब्याट्री लो हुनु आँट्यो। ठिकै छ। अब यसलाई अब यसको चाहिँ हामीले न्युट्रल, बाइक न्युट्रलमा हुँदाखेरि जुन तारबाट चाहिँ इस्युसम्म बाइक न्युट्रलमा छ भनेर जानकारी जान्थ्यो, त्यो तारमा चाहिँ हामीले डाइरेक्ट नेगेटिभ पावर सप्लाई अर्थात् ग्राउन्ड दिएर चाहिँ हामीले जुनै गियरमा पनि बाइक न्युट्रलमै छ भन्ने चाहिँ बनाउनु जरुरी छ। अब यसको लागि हामीले यहाँ पत्ता लगाएको छौँ एउटा। अब यहाँ हेर्नु होला, लाइट छ बाइकको यो भागमा हामीले एउटा सकेट भेटाएको छौँ, जहाँ चाहिँ हेर्नु होला, यहाँ हेर्नुहोस्, यो हरियो जुन तार छ त्यो भनेको न्युट्रलको तार हो। न्युट्रलमा हुँदाखेरि यसले ग्राउन्ड पाइरहेको हुन्छ भने न्युट्रलमा नहुँदा यसले ग्राउन्ड पाइरहेको हुँदैन, गियरमा ग्राउन्ड पाइरहेको हुँदैन। तर हामीले जुनै गियरमा पनि यसलाई चाहिँ हामीले लगातार अर्थिङ गऱ्यौँ भने, ग्राउन्ड दियौँ भने चाहिँ हाम्रो समस्या समाधान हुनसक्छ। लेट्स सी के हुन्छ, ट्राई गरौँ है त। यो चाहिँ अब हाम्रो न्युट्रलको तार हो। यसलाई चाहिँ हामीले डाइरेक्ट ग्राउन्ड अर्थात् अर्थिङ गर्दैछौँ। तत्कालै हामी यहाँबाट ग्राउन्ड दिइराखौँ, नत्र कतैबाट, नत्र यहाँबाट पनि दिन सक्छौँ। यहाँबाट पनि दिन सक्छौँ। मैले यहाँबाट यसलाई अर्थिङ दिएको छु। अब हेरौँ हाम्रो 1 नम्बर गियरमा बाइक स्टार्ट हुन्छ या हुन्न। बाइक गियर नम्बर 1मा छ। चेक इन्जिन लाइट 25 को रिडिङ देखाइरहेको छ, भनेको मतलब हाम्रो सेन्सर खराब छ, स्ट्यान्डको सेन्सर। अब यो साइड स्ट्यान्ड डाउनै देखाएको बेलामा म क्लच ताने र स्टार्ट गर्ने कोसिस गर्छु, हुन्छ या हुँदैन। स्टार्ट गरेर त 3 बडी निस्क्यो, यतापट्टि यता छ। यस्तो चाहिँ यो चाहिँ केही निस्केको छैन, पर छ। यो चाहिँ हामीले ग्राउन्ड दिँदैछौँ। यसबाट चाहिँ अब न्युट्रल्स ग्राउन्ड हुन जान्छ यो तारबाट, र इस्युलाई लाग्ने छ कि जुनै गियरमा पनि इस्युलाई लाग्ने छ कि बाइक न्युट्रलमै छ भनेर, जसले गर्दा हामी जुनै गियरमा पनि स्टार्ट गर्न सायद सक्छौँ होला।
अब हेरौँ माथि अब हेर्नुहोस् यहाँ राम्ररी हेर्नु होला गियर 1 मा छ गियर 1 नम्बर गियरमा छ तर यही बेलामा न्युट्रल पनि सो गरिरहेको छ भन्नुको मतलब इस्युलाई अहिले पनि बाइक न्युट्रलमै छ भन्ने लागिरहेको छ यसरी हामी ह्याक गर्न सक्छौँ इस्युलाई झुकाउन सक्छौँ अब लेट्स सी स्टार्ट गरेर हेर्नु यो सेन्सर यहाँ मुनि छ सेन्सर यहाँ छ सेन्सर यहाँ छ यो सेन्सर सायदै बिग्रेको छ होला त्यो सेन्सरबाट आएको कनेक्सन चाहिँ यताबाट हुँदै यसको ठिक्क पछाडिबाट यो जहाँ 3टा वायर छ सेन्सरबाट आउने कनेक्सन सकेट हो यो अनि हामीले सेन्सरको यो अहिले चुटाइदिएको पनि छौँ किनभने काम गरिरहेको थिएन है अब अरू ट्रिकहरू पनि छ अब अर्को भिडियोमा हामी देखाउनेछौँ कसरी यो स्ट्यान्डको सेन्सरलाई बाइपास गर्ने किनभने यसको सेन्सर सायद महँगै होला करिब 6 यसरी साथीहरू हामीले अहिले यो ड्युक 200 को स्ट्यान्डको सेन्सरलाई बाइपास गरेको छौँ सेन्सर अब केही महँगै पर्न जान्छ हामीले यसरी बाइपास गर्न सक्छौँ यो ट्रिक तपाईँहरूलाई मन पर्यो भने हाम्रो युट्युब च्यानल म्याथ एन्ड मोटर राइडर भन्ने छ म्याथ एन्ड मोटर राइडर त्यसलाई सब्सक्राइब गरिदिनु होला यस्तै अन्य कुराहरू ज्ञानवर्धक कुराहरू यो अटोमोबाइल सम्बन्धी टु व्हिलर सम्बन्धी यदि तपाईँहरू हेर्न रुचाउनुहुन्छ भने थ्याङ्क यू